दर्शकबिन आज हामीसँग हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीका नेता बोधराज नेउपाने सर यहाँलाई स्वागत छ नमस्कार दुर्गा पर्साईको अभियानलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ आज पनि निहाल्नुभयो योभन्दा पनि अगाडि निहालिराख्नु भएको थियो के छ यो यस विषयमा तपाईँको प्रतिक्रिया जति रूपमा दुर्गा परसाईको प्रचार प्रसार र युट्युबहरूमा यताउति देखिएको थियो त्यो अनुसार जनताको सहभागिता चाहिँ हामीले जति मैले चाहिँ आकलन गरेको थिएँ त्यो त्यो मैले आकलन गरेको मिनिमम प्रक्षेपण पनि पुगेको देखेन हजुर होइन अब यो चाहिँ तपाईँको आन्दोलन हो ढुङ्गा मुढा हुन्छ अथवा प्रहरले हस्तक्षेप गर्छ त्योभन्दा त केही घटना भएको जम्मै युट्युबमा भरे आइ नै हाल्छ हेर्न पाइन्छ भन्ने हिसाबले मान्छेहरू घरमै बसेर उहाँलाई चाहिँ त्यही च्यानलबाट मात्रै सपोर्ट गरे कि भन्ने जस्तो मलाई त्यो मतलब अब यो आन्दोलन जनताले प्रत्यक्ष रूपमा तपाईँको आकलनअनुसार जनताले प्रत्यक्ष रूपमा सहभागी नगरिसकेपछि यो आन्दोलन तुइिन सक्ने सम्भावना के छ त्यसको चाहिँ दुर्गाजीको हातमा छ त्यो चाहिँ दुर्गाजीले यसलाई अनवरत रूपमा कन्टिन्यू दिनुभयो भनेदेखि मान्छे कम आए भनेर उहाँ चाहिँ वित्तिष्ठामा नजागिकन नलाइकन होइन निरन्तरता दिन सक्नुभयो भनेदेखि मान्छेको भिड फेरि बढ्छ त्यो आउँछ नि किनभने अहिले भएको सरकार सञ्चालन गरेका यो व्यवस्था अन्तर्गत रहेर जनतामाथि भएको अन्यायको त्यो बर्खिलाफमा जनता छ र उनीहरूलाई विश्वसनीय आधार लागेको दिन त मान्छेको डेफिनेटली बढी नै हाल्छ उनको बढ्छ नै त्यसमा होइन उनले अब मान्छे आउन छोड्यो बेकार म मात्रै किन लाग्नु भन्न थाल्यो भनेदेखि त तपाईँले भने जस्तो तु यिनी कन्डिसन रहन सक्छ उहाँकै हातमा छ त्यो दुर्गा प्रसाईले चाहिँ मुख्य एजेन्डा चाहिँ उसको दुई सालको संविधान नै फर्काउँ अब उहाँको धर्म संस्कृति बचाउँ भनेर भन्ने अभियान अन्तर्गत चाहिँ यहाँ काठमाडौँसम्म आइपुग्यो नुँ। यो आन्दोलन चाहिँ अथवा यो अभियान चाहिँ राजा पूर्व राजा ज्ञानेन्द्रले उद्घाटन पनि गर्नुभयो तपाईँको चाहिँ के छ यो सम्बन्धी प्रतिक्रिया सडचालिस सालको संविधान पर्छ भन्ने कि के हो सडचालिस सालको म हामी त अग्रगामी संविधानको पक्षमा छौँ हामी हिजो भएका उपलब्धिलाई संरक्षण गर्दै विकृतिको अन्त्य गर्नुपर्छ भन्ने मान्यसिकता हो हाम्रो हरेक व्यवस्था व्यवस्था परिवर्तन मात्रै जनताको समाधान होइन नि त्यो समस्याको समाधान होइन समस्याको समाधान भने त समस्या भनेको विकृति हो विकृतिको अन्त्य भनेको र ती विकृतिलाई चाहिँ कन्ट्रोल गर्ने सिस्टम बनाउने भनेको त्यो नियन्त्रणको आधार बनाउनु भनेको चाहिँ त्यस पछाडि अनि त्यो चाहिँ उपलब्धि हो जनताले पाउने उपलब्धि भने त विकृतिको अन्त्य हुनुपऱ्यो नि व्यवस्थाले बिगार्ने होइन राजा भएका देशहरू पनि प्रगति गरेका छन् कम्युनिस्ट भएका देशहरूले पनि प्रगति गरेका छन् होइन प्रजातान्त्रिक देशहरूले पनि प्रगति गरेका छन् भने पछाडि प्रजातान्त्रिक सिस्टम भएकै देशहरू पनि खान छन् होइन सत्तरी वर्ष भइसक्यो प्रजातन्त्र आएको देशमा बहत्तर वर्ष नेपालमा हाम्रो हालत समय सापेक्षिक विकासको दस पर्सेन्ट पनि छैन अटो हुने विकास हो नि त तप यो तपाईँको मोबाइल बोक्न सक्यौँ हामीले भनेर हाम्रा नेताहरूको कन्सेप्ट होइन नि त यो त वैज्ञानिकको कन्सेप्ट त्यो निकाल्यो ग्राहक चाहियो ग्राहक चाहिने भए पछाडि त्यो फेसिलिटी उसले लिएर जस्तो हिजो जर्मनले हाम्रो देशमा गाडी बाटो बनाइदियो इन्डियाले बाटो बनायो जापानिजले आएर बाटो बनाइदियो जापानिजको बाटो बनाउँदाखेरि हामीहरू उसले दुईवटा कुरा थियो एउटा अन्तर्राष्ट्रिय इज्जत उसलाई इन्टरनेसनल उसमा गरिब देशलाई मैले सहयोग गरेँ भनेर आफ्नो स्वाभिमान आत्मस्वाभिमानका निम्ति लगानी गरे दोस्रो उसका टोयटा कम्पनी या महा कम्पनीका गाडीहरूको कस्टमरको वातावरण त चाहियो गाडी गुड्नलाई सेल्स गर्नको लागि त कस्टमर चाहियो कस्टमरको पनि स्थापना भने पछाडि सेल्स गर्दाखेरि मार्केटिङको पोलिसी त्यो थियो इन्डियाले हाम्रो देशमा धेरैवटा बाटा बनाइदियो घुमाएर बनाइदियो तेर्सो पारेर बनाइदियो जम्मै बनाइदियो तर उसलाई का गाडीहरू बेच्नु थियो आफ्नो व्यक्तिगत स्वार्थका लागि उसको दुइटै हुन्छ त्यहाँ एउटा तपाईँको स्वाभिमान हुन्छ अन्तर्राष्ट्रिय रूपमा अर्कालाई देखाउने दोस्रो आफ्नो फाइदा हुन्छ जस्तो हामीले घरखेतमा काम गर्न लाउँदाखेरि पनि काम गर्ने ज्याला गर्ने मान्छेलाई ज्याला दिन्छौँ किने ज्याला दिन्छौँ खाजा पनि दिन्छौँ ज्यालादे जाडी खाजा तै किनेर खा भन्दैनौँ हामी नै खाजा दिन्छौँ किनभने ऊ बाँचोस् र भोलि फेरि काममा आओस् त्यसमा आफ्नो स्वार्थ हुन्छ जस्तो अहिले दुर्गा प्रसाईजीले नै भन्नुहुन्छ नि मैले पाँच हजारलाई रोजगारी दिएछु डेफिनेटली दिएछ पाँच हजार मान्छे को आफूलाई अलिकति पाँच हजार मान्छेहरूले चाहिँ दुर्गा प्रसाईलाई जागिर दियो भनेर खाना भिख माग्न गएको नि र आफ्नो सर्भिस दिन गएको हुन् भनेपछि दुर्गा प्रसाईजीलाई सहयोगीको खाँचो थियो र कसैलाई सहयोग गरे बापत अर्थ आप उपार्जन गर्नलाई अर्को व्यक्तिलाई त्यो सहयोग <laughs> गर्ने ठाउँ चाहिएको थियो भने चाहिँ दुइटाको अनुयासिक सम्बन्ध हो त्यो सर यो दुर्गा पर्सेकै यो महाअभियान चाहिँ उसको चाहिँ राजा ल्याउँ तर्फ केन्द्रित छ अथवा अर्को चाहिँ वित्तीय संस्थाहरू सम्बन्धी भनेर भन्छ उसको अब मुख्य एजेन्डा चाहिँ के हुनसक्छ कि उसले अब ब्याङ्कहरूमाथिको हमला हो कि राजतन्त्र फर्काउनु पर्छ भन्ने होइन कसरी लिएर हामीले चाहिँ यसको सुष्मा अध्ययन गरिरहेछौँ र म अलिकता नजिकबाट पनि त्यहाँका कस के कस्तो खाले मान्छेहरू आउँछन् उहाँसँग त्यो भनेर त्यसलाई पनि निहालिरहेको छु त्यसमा के हुन्छ भनेदेखि दुर्गा प्रसादजीको सेन्टिमेन्टकोमा ओट पनि छ भनेको राजा चाहिन्छ भन्ने मान्छेहरूको सेन्टिमेन्ट छ त्यो एजेन्डा पनि छ राजाले फेरि उनको अर्को सँगसँगै बढाइन्छ त्यहाँ राजाले राज थपक्क म राखिदिने होइन राजालाई आउनु छ भने तिमी पनि आऊ भनेर उनले मञ्चमा भनेका छन् एकदम सही कुरो उठाएको हो जसले राज गर्ने हो उनले आफ्नो नीति र कार्यक्रम बोकेर जनतालाई कसरी सुशासन दिन सकिन्छ जनतालाई कसरी चाहिँ यो व्यवस्थाबाट उनीहरूको आर्थिक उपार्जन गर्न सकिन्छ त्यसको खाका चाहिन्छ नेतृत्व लिने मान्छेले त खाका बोक्नै पर्छ जनतालाई उत्थान गर्नलाई जनता कसरी उत्थान गर्न सकिन्छ वित्तीय सन्तुलन कसरी मिलाउन सकिन्छ रोजगारी क्रिएसन कसरी गर्न सकिन्छ अनि त्यस पछाडि गएर मान्छेको आय स्तर कसरी बढाउन सकिन्छ र समृद्ध कसरी बनाउन सकिन्छ त्यस पछाडि देशको भौतिक पूर्वाधारका विकासहरू कसरी गर्न सकिन्छ यसको एउटा मोडालिटी चाहिन्छ नै होइन त्यसको लागि अर्थतन्त्रको व्यवस्था मिलाउनै पऱ्यो होइन अनि त्यस पछाडि गएर युवा शक्तिलाई विदेश जानबाट रोक्नु भनेको हुने कमाइ यहीँ घु हुनु पऱ्यो कमाइ विदेश हुने कमाइ यहीँ हुन थाल भनेदेखि को जान्छ विदेश चरीकोटमा होटल चलाएर बसेको मान्छे काठमाडौँ आउँदैन त थाहा थाहा था, छ था तपाईँलाई उसले काठमाडौँ घटेर किन्छु भनेर आउँछ आउँदैन किनभने चरीकोटमै उसको महिना दुई लाख कमाइ हुन्छ भने काठमाडौँ आएर अर्घा घना भाडा तिरेर महिना पचास हजार कमाउनको निम्ति ऊ आउँछ र उसलाई उहीँ काठमाडौँ हुन्छ त होइन त्यही हुन्छ प्युठानमा बस्ने मान्छेलाई त्यही छ नेपालको जुकोलाई त्यही छ भरतपुरमा बस्ने मान्छेलाई त्यही छ होइन विराटनगर धनगढीमा बस्ने मान्छेलाई त्यही छ जसको कमाइ छैन गाउँ छोडेर गाउँमा भएको हो पाखो रेखो पाखो घर बारी पचासौँ रोपनी जग्गा एक सुको पैसा देख्न पाइँदैन परिवारै छोडिदिएर काठमाडौँ आएर बिहा बिजनेस गरेर बसिया छ त्यो जस्तो कि सर दुर्गा प्रसाई योभन्दा अगाडि केही समय अगाडि माओवादी नेता केही समय अगाडि फेरि पछिल्लो समय एमाले नेता एमालेको कम्युनिस्ट पार्टीको कार्यकर्ता भनौँ एकाएक उसमा चाहिँ कम्युनिस्ट हुँदा हुँदै एकाएक राजतन्त्र बिगाउनुपर्छ राज राजालाई राज लिएर राख्नुपर्छ यो मुख्य रहस्य के हुनसक्छ कोहीबाट परिचालित भएर हो कि होइन होइन मु दु, दु, दुर्गा प्रसाई एउटा व्यापारिक खानदानबाट एक गरौँ न त म पनि नेता बन्यौँ पैसा छँदैछ मसँग भनेर हो कि के कारणले होला त अब सुन्नुहोस् मेरो एनालाइसिस यो हेर्नुहोस् है यो नेपालको फुल राजनीतिको वातावरण छ लाई अध्ययन गरेर उनलाई जोड्दा यथार्थमा उनलाई नै मैले ब्या गरेको होइन इङ्गित गरेको होइन तर यहाँको राजनैतिक परिवेश देख्दा दुर्गाप्रसाई ज जब अर्थ उपार्जन गर्नुपर्छ भनेर आफ्नो चेतना बढ्यो त्यस पछाडि व्यवसायमा लागे मान्छे होइन व्यवसाय भुँसीपालनदेखि सुरु गर्नु भएको छ गरे भनेर भन्दै हुनुहुन्छ त्यो भन्दै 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 अहिले तपाईँ उहाँ मेडिकल माफियासम्म हुनुभयो होइन दुई वर्ष अगाडि जम्मै माफिया भन्थे होइन कतिले मार्सी थियो होइन हो सबैले उनलाई माफिया भन्थे मेडिकल माफिया दुर्गा पर्सा अनि त्यस पछाडि गएर प्रचण्डसँग लाग्यो प्रचण्डका पैसा चलाए प्रचण्डको पैसाले त्यसले त्यो त्यत्रो हस्पिटल खोल्न सक्यो त्यसको प्रगति त्यसरी भयो भने यो तिस वर्षको उषा यो आरोप लाग्थ्यो हजुर हजुर होइन अनि उनलाई गिरिबन्धुको आरोप चाहिँ कतिसम्म सत्य छ सुन्नुहोस् न म भन्दैछु त्यो आरोप लाग्थ्यो उनलाई त्यो पनि लागेकै हो होइन नेकपा एमालेमा पुग्दाखेरि त्यो पनि लागेकै हो तर यो देशको पोलिटिकल इन्भाइरोमेन्टलाई मध्यनजर राखेर दुर्गा परसा यहाँलाई एकपट्टि र यहाँको राजनैतिक गतिविधिलाई एकपट्टि राखेर निकाल्ने हो भने दुईपट्टिबाट दुईवटा पाटोबाट हेर्ने हो भनेदेखि उनले हस्पिटल खोलाउँदै गर्दाखेरि देशको नियम कानुन अन्तर्गत रहेर अनुमन अनुमति लिए पहिला संवधनको लागि हस्पिटल बनाउनलाई होइन प्रि पहिलो त तपाईँको प्रस्तावित प्रस्ताव लिए प्रस्ताव स्वीकृत भयो त्यही स्वीकृतको आधारमा यिनले ब्याङ्कसँग ऋण लिए दुर्गाजीले ऋण लिनुभयो त्यो ऋण कसरी लिनुभयो त्यो ऋण चाहिँ विद्यार्थी भर्ना गरिसकेपछि मात्रै किस्ता तिर्ने गरी त्योभन्दा अगाडि ब्याज साउमा गएर प्रिन्सिपल हुने अथवा क्यापिटलाइज हुने त्यो सर्तमा उनले ऋण लिए पाँच करोड ऋण लिए आज सात करोड छ सय करोड पुगिसक्यो भनेर उनी आफै भन्दैछन् त्यो पुग्यो त्यो पाँच सय करोडको मध्येको तँलाई म यो इजाजत पत्र मिलाइदिन्छु भनेर कहीँ कतै दुर्गा प्रसादसँग साठी सत्तरी असी नब्बे करोड रुपियाँ पैसा चाहिँ उछुट्याइदियो कि प्रचण्डले भोलि पर्सि त डाक्टर हो त हस्पिटल खोले पछाडि त विद्यार्थीसँग साठी लाख तरले पैसा उठा त कमाई खा मलाई अहिले साठी लाखले साठी करोडले सत्तरी करोडले भने नै होला चुनाव गर्छ भनेर दुर्गा प्रसाईले आफ्नो बिजनेसको लागि त्यो पनि खर्च गरे होला प्रचण्डका निम्ति प्रचण्डलाई लगानी गरे तर उनले समर्थन दिन सकेनन् डाक्टर गोविन्द केसीको अनुसरणको विरुद्ध जान नसकेर त्यस पछाडि पैसा लिएर नि काम नगरिदिया हुनाले उनी प्रचण्डबाट टाढा भए होलान् राजनैतिक वातावरणमा मैले एनालाइसिस गरेको त्यो खाइदियो त्यस पछाडि म दिन्छु भनेर बा बालकोटेले खाइदियो अर्को बिस पचास लाख अनि बालकोटेले त्यसको सट्टामा सम्वर्धन दिएनन् केपी ओलीले उनको हस्पिटललाई टिचिङ हस्पिटल बनाउन दिएनन् सम्वर्धन भएन त्यो चितवन अधिवेशन भएको थियो त्यतिखेर हामीले देखेका थियौँ दुर्गा प्रसाद बाहिर बसेर युट्युबरलाई च्यानललाई इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो बाहिर आँगना नेकपा एमालेमा लागेर सङ्घर्ष गरेर तिसौँ वर्ष बिताएका मान्छेहरू केन्द्रीय सदस्य हुनलाई लड्दै थिए त्यहाँभित्र तर उहाँ बाहिर बसेर गफ गर्दा गर्दै केन्द्रीय सदस्य भनेर आउनुभयो अर्थात् केपी शर्मा ओलीले त्यसको केही चाटे होला त्यो अधिवेशनको खर्चमा का चेक काटे होला दुर्गा पर्साले चेक काट्नु पर्साको लागि होइन त्यसको चेक काट्दै बापत उनी त व्यवसायी हुन् तत्कालीन अवस्थामा त व्यवसा व्यवसायी हुन् नि त त्यो व्यवसाय पछाडि त्यहाँ गए र उनलाई यी नेताहरूसँग सङ्गत गर्दा गर्दै उनी राज के राजनीतिका पोक्त भए उनी अध्ययन गरेका मान्छे होइनन् आफू पोख्त भएर आफै पोख्त भएर आफैले व्यवसाय गर्दै लिएर गएर व्यवसाय गर्दा गर्दै जान्दै आएका सिक्दै आएका उनी पढेर जान्ने भएका होइनन् भोगेर जान्ने भएको मान्छे हो दुर्गा पर्सेन्ट तिनले नि खाइदिए अब गाली गर्ने ठाउँ भएन अब घुसखाएको भन्न पनि नमिल्दैन होला खानेले खाएँ पनि भन्दैन होला त्यो गइसक्यो अब दुर्गा परसाईको ऋण लिएको पैसा यिनीहरूको अधिवेशन चलाउने यिनको पार्टीको चुनाव खर्च टार्ने यिनका कार्यकर्ता पाल्ने अनि दुर्गा परसाईले चाहिँ ऋणमा डुबेर सात सय करोड ऋण पुगो बैङ्कले अब तिर्नलाई किस्ता तिर्ने कमाइ छैन अहिले पो क्यापिटलाइज भएको छ ब्याज इन्ट्रेस्ट अब किस्ता तिर्नु पर्दाखेरि त ब्याज पनि भुक्तानी गर्नुपऱ्यो किस्ता पनि घटाउनु पऱ्यो त्यो कमाई बिएनसीबाट कमा� आउँदैन उनको होटलको होटलको हालत पर्यटकहरू छैनन् होटल आफै इभिआइटीमा चल्न नसकेको होला यतिखेर त हरेक पर्यटन व्यवसायीहरू त उनीहरू त सस्टेन गर्न पनि नसकेका छन् नि त होइन उनीहरूलाई होटल जोगाउन मात्रै सकियो भने पनि भोलिको दिन पर्यटन आए पछाडि कमाउला भनेर मान्छे बसेको छ त्यस्तो अवस्थामा यिनले किस्ता सुरु गर्नुपर्ने अवस्था सिर्जना भयो र यिनले खाएको घुस उनले तिर्नुपर्ने पर्ने ब्याज ओहो <coughs> यो त म मात्रै होइन यो देशभित्र काम गर्छु भन्ने मान्छेलाई त यिनीहरूले त दोषणान पारेछन् उनको होस आयो होस आएपछि यिनलाई छोडिदिए एकाइक -एक परिवर्तन एकाएक छोडिदियो उनले छोडिदिए अनि छोडिदिए पछाडि जनताको लागि सेन्टिमेन्ट सुरु गरे यिनीहरूले राजा विकल्प हो कि त्यो एउटा विकल्प फाँके सडचालिस सालको संविधान विकल्प हो कि अर्को फाले भ्रष्टाचार विरोधी आन्दोलन भ्रष्टार्यलाई चाहिँ खुल्याम खोल्छु त्यो एउटा विकल्प हो कि जनतालाई चे चेतपछि त्यो पनि अर्को अभियानको त्यो बुधा भयो दुर्गा प्रसाईले त खोजे कि यी सबै खालको संविधान विकल्प हुनसक्छ राजतन्त्र विकल्प हुनसक्छ तर तपाईँको विचारमा चाहिँ दुर्गा प्रसाईले चाहिँ सडचालिस सालको संविधान विकल्प सही उसले सही रोज्नुको कारण सही थियो कि अथवा तपाईँको विचारमा चाहिँ के हो सडचालिस सालको संविधान दुर्गा प्रसाईको भनाइ हुन्छ त्यो विकल्प उत्तम विकल्प हुनसक्छ होइन होइन यो कस्तो हुन्छ भने दुर्गा प्रसाईजीले आफैले मात्र होइन दुर्गा प्रसादजीलाई यो कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि विभिन्न सल्लाह दिने व्यक्तिहरूले चाहिँ जसलाई जे मन पराएको थियो त्यो सल्लाह दिए जसको बढी सल्लाह आयो त्यसलाई उसले इम्प्लिमेन्ट गरे जस्तो मसँग त सल्लाह लिनु लिनुभएको छैन सल्लाह लिनु भन्ने भएको छैन उहाँ आफू भोग्या मान्छे म त केही दिन सक्छु र तर मैले जुन एजेन्डा उठाएको थिएँ अहिलेको अवस्थामा दुर्गा प्रसाईजीले बिस लाख रुपियाँ पैसा ऋण मिना गर्छु होइन मिना गर्नु त गर्ने बिस लाख रुपियाँ ऋण खाएको होला अनि एक करोडको घर जग्गा धो राख्या होला त्यो ऋण खाएको मान्छेले मिना गर्दैन मेरो जग्गा थिज्याएको छ भोलि लिलाम गर्दैला भन्ने पो डर छ त त्यो भएर उहाँको सङ्ख्या कम भयो यहाँ mm. बिस लाख रुपियाँ ऋण खाने मान्छेको दस पर्सेन्ट राज्यको कानुन हो दस पर्सेन्ट ब्याज खाऊ साउ र दस पर्सेन्ट ब्याज म तिर्छु बाँकीको सात पर्सेन्ट फिर्ता गराउँछु भन्ने शब्द राख्नु भएको भए उपयुक्त हुन्थ्यो कि निक्षेपकर्ताहरूको निक्षेप पनि हराएन नि mm. त त्यो त जनताकै पैसा त हो नि भैकलिदिएको ऋण भने पछाडि निक्षेपकर्ताको निक्षेप पनि सुरक्षित हुने होइन अनि ब्याज तिर्दै गरेको मान्छेको पनि उसले पनि टाइम अवधि पाएर ब्याज तिर्ने अवसर पाउने अथवा त्यहाँबाट उ गर्ने र पूर्ण रूपले सिद्धिएको छ भने सुकुम्बासी भयो त्यसको लागि व्यवस्थापन गर्ने छुट्टो एउटा प्रिमि प्रिमियमको व्यवस्था गरेर यो किसिमको ढाँचाले जान पाएको भएदेखि चाहिँ त्यो सात पर्सेन्ट ऋण बढी ज्या जाति भएको चिज चाहिँ मैले फिर्ता पाउनुपर्छ भन्दाखेरि त्यस पछाडि जनताको आकर्षण बढी हुन्छ कि होइन मैले यहाँबाट दिने सल्लाह चाहिँ उहाँलाई त्यो एउटा होइन किनभनेदेखि हामीले कसैको मात्र हेर्नु हुँदैन नि त हरेक जनताहरू त जम्मै निक्षेपकर्ता पनि नेपाली जनता हो अनि बैङ्क पनि बैङ्क अथवा सहकारी सञ्चालक पनि नेपाली जनता हो ता ता हो नि गलत पनि कसैले गर्न पाउँदैन सही मानेमा त काम त सबैले गर्न पाउनुपर्छ हो यो एजेन्डालाई चाहिँ अगाडि बढाउँदाखेरि उनलाई उपयुक्त हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशा हो उहाँलाई सुझाव मागेमा म यो किसिमको कुरा चाहिँ मलाई चाहिँ यो चाहिँ उत्तम लाग्छ संस्था फर्केला अथवा नफर्केला होइन आफ्नो ठाउँमा छ तर संस्थाको मामलामा चाहिँ तपाईँलाई दुर्गा पर्साईको यो अहिलेको अभियान इमान्दार लाग्छ कि रापरवा पार्टी इमान्दार लाग्छ अहिले अहिलेसम्म अहिलेसम्मको चाहिँ मैले राजा फर्काउने इमान्दारितामा खुद राजैसँग इमान्दार छैनन् हजुर खुद राजै इमान्दार छैन उनी नफर्किने मैले तिनवटा कारण देख पहिल्यैदेखि भनेर आएको छु हजुर तिनवटा कारण छन् एउटा कारण उनीमाथि जुन आरोप लाग्यो दरबार हत्याकाण्डको त्यो आरोप लाग्दै गर्दाखेरिको यदि त्यो आरोप लाग्दाखेरि उनको आफ्नो संलग्नता छ त्यो केसमा भनेदेखि उनी पश्चाताप गरिराखेका छन् मेरो दुई सय चालिस वर्षको विरासत मेरो सानो गल्तीका कारणले मेरा दाजु र मेरा वंश पनि गए वंश पनि गए अनि मैले गर्दाखेरि यो संस्था पनि गयो भन्ने पश्चाताप हुन सक्ला एक उनको अन्तर हृदयमा मैले आरोप लगाएको होइन यो बजारमा उठेको सवाल हो एक दोस्रो यदि विदेशी हस्तक्षेप भएर दरबारभित्र पाँच हजार सेनामा सेना नै सेना किनेर सरकारै किनेर रा। राजा वीरेन्द्रको वंशविनाश गरिएको छ भने राजा ज्ञानेन्द्रलाई यो कुरा प्रष्ट रूपमा त थाहा था छ उनलाई त दाजुको वंश रास भएको त थाहा छ नि त हामीलाई थाहा छ भने पछाडि उनको त परिवारभित्रको सदस्य त्यो पनि राज्यको हेड अफ स्टेटलाई त्यसरी सिद्ध्याइयो भनेदेखि भोलि म हेड अफ स्टेट हुँदाखेरि मेरो परिवार पनि सौदियो भने विदेशीले म परिवार वंश किन विनाश गर्नु त्यो एउटा दोस्रो कारण त्यो सोचले पनि ती आउँदैनन् कि तेस्रो कारण तेस्रो कारण भनेको उनीलाई यो देशका जनताहरू राज्यको स्रोत कम र हरेक चिजहरू राज्यलाई गरिदिनुपर्छ भन्ने आश गर्ने के गर्ने कसो गर्ने भन्ने कुराहरू छैन अनि त्यस पछाडि गएर भोलिपल्टै राजा आएर कुनै व्यवस्थापन गर्नुभन्दा अगाडि नै भोलिपल्ट बिहानै घर चाहिने भोलिपल्ट बिहानै बाटो चाहिने अनि माइतीघर मण्डलमा आएर ज्ञानेचोर देशचोर भन्न थालिहाल्छन् यी जनताको सेन्टिमेन्ट उनलाई थाहा छ यसकारण राजा होइन बेकार यो बेकारको यो टेन्सन बोकेर मेरो व्यवसाय त्यतिको छ राज्यले दिएको छ जनताले यत्रो सम्मान दिएकै छन् राजा भनेर मलाई मानेकै छन् होइन म जहाँ जाँदाखेरि पनि ऊ छ तर मलाई यो राज्यका विकृतिको विरुद्ध म माथि आरोप त लागेका छैन नि भने पछाडि म यो आरोपै नखेपिकन यति सोखले बाँचेर मेरो परिवार बचाउन सकेको छु भने मैले किन यो झन्झट बोक्ने त्यो त्योतातिर पनि उनको मनस्थिति हुनसक्छ यी तिनवटा कारणले उनी आउँदैनन् मेरो है ओपिनियन फेरि उनको होइन नि यो कारण हजुर हजुर यो कारण उनसक्षा। मेरो ओपिनियन चाहिँ के हुनसक्छ अब अर्को आउन सक्ने कारण भनेको हिजोको राजाको राजाको विरासत भोलि सन्ततिहरूलाई आफ्नो विरासत जोगाएर राख्ने उनको राज संस्थागत यो देशको दुई सय चालिस वर्षको इतिहास इतिहास जो हुने पनि त जिम्मेवारी हो नि त त्यसको कर्तव्य बोध गरेर जनतामाथि केही गरेर म पनि राजनीति गर्छु भन्ने हिसाब भयो भने र त्यस पछाडि त्यो सोच बनाए होइन मरेर लानेर सम्पत्ति के नै रहेछ र देश र मेरो आफ्नो विरासतलाई चाहिँ मेरो आफ्नो वंशको विरासत म जोगाउँछु भन्ने स्थिति उनीसँग छ भने एक दोस्रो उनलाई साँच्चीकै देश र जनताको माया छ र जनताहरूमाथि विकृति बढी भयो भन्ने कुराको बोध भएर यस्तो असह्य विकृति भयो भने अस्ति जुन सात गते बोले त्यो त्यो धारासँग आकर्षित भइदिएको भए र अनि उनी चाहिँ फर्किन्छन् भन्ने आश गर्ने भने त्यो ठाउँ मात्रै हो हो नेपाली त्यसमा चाहिँ फेरि राजावादीहरू छन् नि यिनीहरूको चाहिँ मलाई विश्वास लाग्दैन है फेरि राप्रपाको विश्वास लाग्दैन राप्रपा ला न हो राजा देख्दै दे नदेख्ने राजा भेट्दै नभेट्ने राजाको एजेन्डा थाहा नै नहुने फोटो मात्रै राजाको बोकिदिने मान्छेहरू छन् होइन अनि त्यस पछाडि गएर राजावादी भने पछाडि राजावादी किन भएको छन् भने बौद्धलवादीदेखि रिसुठ्या छ यिनको विरुद्धमा यिनलाई फाल्ने मान्छे शक्ति अर्को कुन छ त भन्दा वैकल्पिक शक्ति भनेको राजा हो भने पछाडि ती राजा आइदिएदेखि डाकाले खान पाउँदैन थिए हो त्यो राजनीति चाहिँ मलाई मन पर्दैन आज सार्वजनिक आजको एक सार्वजनिक कार्यक्रममा दुर्गा प्रसादले चाहिँ रवि लामिछानेलाई आउनुहोस् मिलेर जाउँ भन्ने प्रस्ताव राखे केही समयसम्म केही समय अगाडिसम्म यिनीहरूको पानी बाराबार जस्तो सम्बन्ध थियो दुर्गा प्रसाई चाहिँ रवि लामी छानेको प्रमुख आलोचकको रूपमा परिचित थिए आज एकाएक चाहिँ दुर्गा पसाईले रवि आउँछ मिलेर जाउँ भन्नुको मुख्य कारण अथवा यिनीहरू कतिसम्म मिलेर जान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ हिजोको विरोध केपी शर्मा ओलीले आफूले विरोध गर्नु नमिलेर दुर्गा प्रसाई मार्फत रविको खैरो खन्न लगाएको अब केपीले छोडिए पछाडि दुर्गा प्रसाईलाई केपीले हराएको मान्नु परेन रविसँग अलिकति नजिकिनु पर्यो अनि त्यो अहिले उनको आन्दोलनमा मान्छेको सङ्ख्या कम बगाउनाले उनको आवश्यकताको सिद्धान्त त्यो आवश्यकताका लागि पनि रविजीहरूको कुराहरूलाई पनि रविका सपोर्ट गर्ने मान्छेहरू पनि केही हदसम्म यता सपोर्ट दिँदाखेरि यी दललाई धक्का जाने लक्ष्य प्राप्तिको उद्देश्यका निम्ति आवश्यकताको सिद्धान्तअनुसार रवि लामिछाने सरको बारेमा उनले पोजिटिभ धारणा राख्नुभएको पनि हुनसक्नु र उहाँलाई रवि लामिछानेले छानेले नै तपाईँ अगाडि बढ्नुहोस् तपाईँले उठाएका केही सवालमा हाम्रो सहमति छ भनेर सम्पर्क कारणले उहाँले भन्नुभएको भएदेखि त्यसले पनि उहाँले यो शब्द उच्चारण गर्नुभएको छ आफ्नो आन्दोलन बिग्रिन्छ कि भनेर चाहिँ मात्रै आह्वान गर्नुभएको भएको छ दुर्गापूर्जा आवश्यकताको सिद्धान्त बढी आकर्षित हुन्छ यो दुई ठाउँमै किनभने रवि लामिछानेको पनि भर्खरै उठाउँदै गरेको पार्टी यसलाई सस्टेन गरेर लिएर जानुपर्ने छ र ब्यालेन्समा लिएर जानुपर्ने छ जनताले भोलि बिहान छोड्दै नछोडेर वान नछोडुन् र यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुराको चुनौती रविसँग पनि छ दुर्गाजीको त अब हुमिलिसके मान्छे आन्दोलन भनेर तँ पनि रिजन चेन्जको आन्दोलन पनि त्यो तँ गरेर सडकमा उत्रिया मान्छेले त तपाईँको हरेक किसिमको प्रपकुण्डाहरू त अप्नाउनै पर्छ जस्तो प्रचण्डले हिजो अखण्ड मधेस चाहिनेलाई पाइस अखण्ड सुदूरपश्चिम पनि पाइस थारवर्ड पाइस होइन त्यस पछाडि गएर एक मधेस एक मधेस पनि पाइस जम्मै पाइस आज दुर्गा प्रसाईले चाहिँ रविलाई निम्त गरिसके पछाडि अब के यो निम्त चाहिँ रविले त अब त्यो कतिको सम्भावना यस्तो हुन्छ आन्दोलनको मोड कस्तो लिन्छ आन्दोलनले यदि तपाईँको पच्चिस गते अब गर्ने भनेको आन्दोलनमा हिजोको भन्दा दुई हजार चार हजार मान्छे दुई तिन हजार मान्छे अझै थपिएर आन्दोलनमा सहभागी भयो भने दलभित्र रहेका काङ्ग्रेस एमालेका पद नपाएका र अथवा पार्टीको ले पैसा र गुण्डा राजको हाबी भएर रा, पिछाइएका व्यक्तिहरूले शुद्ध दुर्गा प्रसाईलाई सपोर्ट गर्छ रवि लामी छानेले रवि लामी छाने मात्रै भनिन मैले जब ती सपोर्ट गरेर आउँछन् किनभने हरेक हाम्रो नेपालीको अलिक त बानी कस्तो छ भने बलेको आगो छ बानी छ अनि आफूलाई फाइदा हुन्छ भने कुनै पनि ठाउँमा जाडी बानी छ अहिले आन्दोलनलाई किन मान्छे नआएको पर्सनली फाइदा नदेखेर पर्सनली फाइदाको कुरा गर्नुहोस् न तुरुन्तै आउँछ यतिको अहिले दुर्गा प्रसादजीले जति मान्छे जम्मा गर्नु भएको छ नि करिस्मा मानन्दरले होइन बिकिनी ड्रेसमा नाच्ने रे र भन्यो त्योभन्दा बढी हुन्थ्यो हेर्नुलाई उनी त कलाकार हुन् नि त कलाकारले कलामा समय सिचुएसन कथाले मागेको स्थिति र कथासम्म म्याच हुने गरी आएको परिस्थितिको त अभिनय गरेर दिन सक्छन् सबै कुराको अभिनय दिन सक्छन् नि भने कलाकारले प्रस्तुति गर्ने प्रस्तुति त त्यसबाट आनन्द आउँछ भने हेर्नका निम्ति मान्छे बेजोडले लाग्छ तपाईँको हिजोकै देख्नुहोस् न त्यो ऋषि धमलाको क्यारिकेचर गर्दै हाम्रो के सुमन कार्की सुमन कार्की सुमन कार्कीले क्यारिकेचर गर्दै एउटा त्यो क्यामेडी सोमा बोलेका कुराहरू होइन इन्टरबलमा हो हजुर त्यसलाई एउटा ऋषि धमला जोडेर बनाइदिएको टिकटकले बजार छाए फाइदा छ त्यतै त्यतै त भनिसकेपछि अब राजालाई नेपाली जनताले कतिको कतिकोसम्म स्विकार्ल अन्त स्वीकार्न सक्ने अवस्था छ कि छैन नेपाली जन नेपाली जनताले नयाँ विकल्प उन्नत विकल्प खोज्न सक्छन् एउटा एउटा कुरो के चाहिँ छ भनेदेखि यदि राजा राजाको अहिलेको सेन्टिमेन्ट अन्तर्गत नेपाली जनताहरूलाई यिनीहरूबाट कुनै पनि अवस्थामा आन्दोलन भड्कियो होइन देश अनियन्त्रित भयो सम्हाल्ने मान्छे भएन राजा पाचे भागेजी गरेर यी भाग्न थाले भने राज्यलाई कुनै पनि व्यक्तिले कसैले मध्ये विश्वसनीय एउटा टेक ओभर गर्ने मान्छे चाहिन्छ त्यसको लागि चाहिँ रास संस्था एउटा विकल्प हो त्यस्तै गरी सर दुर्गा पर्साको कार्य अभियानमा पूर्व राजा ज्ञानेन्द्रले उद्घाटन गर्नुभयो यो उद्घाटन गर्नुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ एउटा कुरो के छ भने जनताको वितृष्ण आइसकेको कारणले गर्दाखेरि त्यो उद्घाटन गर्दाखेरि दुर्गा प्रसाईजीले जब राजालाई भेट्नुभयो होइन त्यो कहीँ कतै अब धेरै मान्छेहरूबाट हुँदाखेरि दुर्गाजीले पनि भेट्नुभयो भेटिसक्दाखेरि चाहिँ उहाँले हिजो राज संस्थाभित्र प्रयोग हुने ती अब हामी सामन्तवाद भन्छौँ उहाँहरूको तपाईँको आफ्नो संस्कार भनौँ होइन आइबक्ष गइबक्षोस् हजुर मर्जी होस् होइन निगा सरकार भन्ने शब्दहरू छन् नि ती शब्द दुर्गा प्रसाईले गर्दैनन् उनको बोली वा उनको लवजमा तँ छैन उनले खर स्वरमा देश बिग्रिन लायो दुर्गा है दुर्गाजी भनेर भन्ने शब्दमा अनि बिग्रिन लायो भने थाहा रहेछ त किन चुप लाएर बस्या त भन्दाखेरि राजालाई त्यसरी सबैले विरासतमा गएर हजुर जीवनार बसियोस् भनेर भन्या यस्तो व्यङ््यात्मक शब्द कसैले पनि त्यसरी राजालाई कसैले प्रश्न रूपमा नराख्या उनलाई अनौठो लाग्यो के गर्नु त दुर्गाजी भनेर चाहिँ ल म अगाडि बढ्छु तपाईँले साथ दिनुपर्छ र तपाईँलाई देश र जनताको उन्नति नै गर्ने हो भने म अगाडि बढ्छु भनेर दुर्गाजीले भन्नुभयो होला उनलाई विश्वास लाग्यो अनि राजा त्यो आन्दोलनमा उद्घाटनमा अनि विश्वास लाग्दै गर्दा गर्दाखेरि आज फेरि फागुन एक गतेदेखि झापाबाट उद्घाटन गरेको झापाको मेचीबाट उद्घाटन गरेको कार्यक्रम आज राजा उद्घाटनमा भन्दा अन्त कहीँ देखिनु भएन एउटा कुरो के छ भनेदेखि राज संस्थाको चाहिँ अब हामीले हामीले त त्यो उनी गर्नु परेन हिजो पैँतालिस त्रिसठीको आन्दोलनमा पनि हामी गणतन्त्रका निम्ति लडेका मान्छे बौद्धलिक व्यवस्थाका निम्ति सडचालिस सालदेखि हामी सडकमा उत्रिएका मान्छे हो हामी होइन देश र जनताको कल्याण भनेको जनताबाट निर्वाचित व्यक्ति जो पाँच वर्षमा एकचोटि जनताबाट फेरि आउनुपर्छ आउँदाखेरि गलत काम गरौँ भनेदेखि त्यो जनताले अस्वीकार गर्छन् र रा, राम्रो काम गरौँ भनेदेखि फेरि उसलाई पुरस्कृत गर्छन् जनताले भन्ने विश्वासमा लागेर हामीले यी दलवादीहरूलाई सपोर्ट गऱ्यौँ दलवादीहरूले कार्यकर्ता जम्मा गरेर सेन्डिकेट गरेर आफू मात्रै लुचाचोडी गर्न थाले त्यसपछि नै हामीले दल छोड्या हो भनेपछि प होइन यो दल यिनीहरूबाट देशको उन्नति सम्भव छैन यी निहित स्वार्थका निम्ति जे पनि गर्छन् भन्ने कुराको निष्कर्षमा पुगे पछाडि जस्तो प्रचण्ड प्रचण्ड जनताले विश्वास गरेको चौसठी सालको सबैभन्दा यो देश बनाइदिएला भन्ने आश गरेको व्यक्ति पूर्ण रूपले यस पुरै आन्दोलनलाई धोका दिएर केवल र पैसाको मुना लाग्यो ऊ सम्पत्ति छैन खर्च गर्नलाई अब टेन्सन छैन जहिसुकै लाओस् होइन त्यो भन्ने अवस्थामा ऊ पुग्यो त्यो गरिबको छोराहरूको नातिको लागि जे बोलेको थियो त्यो गरेन धोकेबास जनतालाई धोकेबाज अहिलेको यो खेल ब्याकेलमा केपी उसलाई दिए धोकास त्यो के पनि होइन त्यो दिन पनि धोका हो केपीलाई दिन पनि बेलैमा दिए धोका हो त्यो केपी उसलाई प्रचण्डले नदिएको भए त छब्बिस गते केपीले दिन्थ्यो धोका प्रचण्डलाई किनभने राष्ट्रपति खाइसके पछाडि राष्ट्रपति खायो ऊ खायो कहाँलाई चारवटा मन्त्रालय लिएर जा के दसवटा मन्त्रालय र तिनवटा मुख्यमन्त्री दिन्छु आइज भनेपछि शेरबहादुर नाचेर आइहाल्थ्यो नभए प्रधानमन्त्री सहित त दसवटा मन्त्रालय खा तिनवटा मुख्यमन्त्री खा बाँकी रहेको हामीलाई थिए चारवटा मुख्य चारवटा प्रदेशको मुख्यमन्त्री र अनि चौधवटा मन्त्रालय भए पछाडि हामी दुईजना मिलेर चलाउँ भनेर केपीओली नभनि खाले मान्छे होइन होइन प्रचण्डले माग्दै गर्दा एक बजीसम्म शेरबहादुरसँग होइन अहिलेपटक पटक मलाई पहिला नै प्रधानमन्त्री बरु एक वर्षलाई भए पनि मलाई पहिला भनेर माग्दा माग्दै त्यसले दिँदैन यहाँ आइज आइज भने होइन फोन गरेर अनि एक बाह्र बजी आएर दुश्मनलाई दुई बजे प्रधानमन्त्री बनाएको होइन केपीको त दुश्मन हो नि त प्रचण्ड भन्यो त म होइन दुश्मनलाई प्रधानमन्त्री एउटा दिने अरू भएको जम्माइखानी भनेर लागे होइन ऊ त्यो चाहिँ धोकेबाजु होइन के हुनसक्छ अब जस्तो हामी फरक प्रसङ्गमै प्रवेश गरिसक्यौँ त्यसकारण अब प्रचण्ड अहिले तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ अब यसका लागि एमालेको सभामुखहरू हुनुहुन्छ होइन अब चाहिँ प्रचण्डलाई चाहिँ सरकारबाट बाहिरिनको लागि ठुलो चलखेल भएको छ एमाले ठुलो चलखेल गरिरहेछ अन्तर्राष्ट्रिय शक्तिहरूले पनि ठुलो चलखेल गरिरहेछन् भनेर भन्ने बुझ सुन्नमा आउँछ के चलखेल गरिरह एमाले के गरिरहेछ होला यति बेला या सुन्न यो अति प्रयोग भइरहेको छ विदेशी हस्तक्षेप भनेर कहीँ को कतै मलाई जहाँसम्म लाग्छ विदेशीको यिनीहरूसँग लिन पर्ने स्वार्थमा जुनसुकै ठाउँमा लगानी गरे पनि यिनले बेलैमा गर्दैनन् यिनी विश्वास गर्ने जात होइनन् नेपाली भन्ने यिनीहरूले प्रमाणित गराइसक्यो विदेशीलाई यी विदेशीहरूलाई चाहिँ ए हजुर तपाईँले भने गर्छु भनेर आफू ढोग्नु जान्छन् ढोग्नु जाँदाखेरि ल हजुर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर इन्डियन एम्बेसडरलाई भेट्न जान्छन् यी कुकुरहरू नेपालको प्रधानमन्त्री चाहिँ अरू अरू भनेको प्रधानमन्त्री भन्नुपर्छ यिनलाई तपाईँको एउटा इथिक्समा नरहेपछि अहिले सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरू जति सबैले निकृष्ट शब्द सब खोजी खोजी लिएर आएर यिनीहरूमाथि प्रयोग गरिरहेको छ कि होइन हो सबैले कारण के त भन्दाखेरि शेरमा केपी ओलीको निहित स्वार्थका निम्ति प्रधानमन्त्री बन्नका लागि संविधानले बहुमत स्पष्ट आउने गरी संविधानको संरचना निर्वाचन प्रणाली नभएको कारणले प्रचण्डलाई साथ लिए पछाडि म प्रधानमन्त्री खान पाउँछु भनेर त्यो प्रचण्ड भन्ने व्यक्तिलाई दुई हजार चौहत्तर सालमै रड्डीको ट्रकरीमा पुगिसकेका मान्छेलाई घरान लिएर आएर पुछपाछ गरेर सहयोग गरेको त्रिपन्न सिट पुऱ्याएको केपिओलीले होइन होइन त्यो बिस्को हो भनेदेखि त्यसलाई जोगाउने उयो होइन त्यो सिन्नुको घारी हो भनेदेखि सिसन जोगाएको उसैले होइन त्यो जोगायो अहिले बत्तिस सिट दिएको त्यो शेरबहादुर भन्नेले होइन छ छ हजार करोड प्रचण्डहरू प्रचण्डहरू आफै चाहिँ चुनाव लड्न सक्ने अवस्था छैन अब अर्काले होइन त्यो टासर त्यो बनाएर त्यो काङ्ग्रेसलाई भोट हाल्न लगाएर केपी ओलीले एमाले एमालेका कार्यकर्तालाई हैसियो त्यहाँमा छाप हाल्न लाउने ओली र त्रिपन्न सिट पुर्याउने अनि त्यसपछि गएर अहिले जनताले तिरस्कार गर्दा गर्दै शेरबहादुर देउबा नेपाली काङ्ग्रेसलाई हैसी आतवटामा रो भोट हाल्न लगाएर बत्तिस सिट पुऱ्याइदियो हुनाले उसको चुरपुरी बढ्या होइन अरूले बोक्या हो माओवादीलाई कसले अहिले अर्काले हालिदिए त हो नि अरू नै पार्टीले हालिदियो अरूले हाल्यो हो भोट अरूले हाल्यो हो नि त पाँच सात सिट जोतिर बस्थ्यो जस्तो बाह्रै लाख भोट लिएर आएको होइन रवि लाम छानेले समानुवादीमा बाह्र लाख भोट लिएर आएको तर प्रत्यक्ष कतिवटा जित्यो सातवटा त्यो पनि कति थरी कम्पिटिसन भएको ठाउँमा रवि एउटाको मात्रै हो म सबैभन्दा माथि अरू त कम्पिटिसनमा स्वतन्त्र काङ्ग्रेस एमाले गठबन्धन जम्मै गरेर बाँडी गर्दाखेरि बढी आएर छ अरू छजनाले जित्या होइन जितिया कारण त्यही होइन तोसीमालाई यसले पम्पा भूषाललाई हराउँछ कि क्या भन्नुहुन्छ तोसीमा जित्यो भने पम्पा भोसा पम्पालाई हराएको होइन अर्कोले जितेको उहाँ अब त्यो बाबुम भट्टराईकी छोरी हराएको होइन हो चुनाव त हराउनु पर्ने उद्देश्य थियो नि त यिनलाई जिताउनु भन्दा पनि तिनलाई हराउनु थियो त्यसको परिणाम हो नि बाह्र लाख भोटमा त सातजना भन्दा त्यो परिणाम आउँदाखेरि त रवि नि छानेले जित्न सकेन भनेपछि बाह्र लाख भोटमा माओवादीलाई त काहीँ जिताउन जनताले चाहेको थिएन भने कहाँले जित्थ्यो त्यही रुकुम रोल्पामा एउटा दुइटा चौसठी सालको सबैभन्दा ठुलो दल माओवादी केन्द्र आज यो अवस्थामा आउनुको मुख्य कारण के हुनसक्छ जनतालाई जे भोल त्यो गरेन गर्नुपर्ने काम गरेन नगर्नुपर्ने काम गर्यो नगर्नुपर्ने काम भनेको संसदीय दलभित्र गएर करप्सन गर्न हुँदैन थियो जनतालाई रगत काटेर आएको भए जनताको हितका मा पाँचवटा मात्रै काम गरेर अनि भाग खाएको दिए भयो भने हुन्थ्यो जनताको हितको लागि एउटा पनि काम नगरेर अनि आफ्ना निम्ति सबै काम गरेको जस्तो संविधान हामीले दलितलाई उचाल्यौँ भन्छ दलित उचाल्यो जनजाति उचाल्यो राज्यमा बिस खोलिदियो यी दुनियाँ गरेर सङ्गठन बनाइदिएर लिएर आएर मरिजाउनु त केही गर्छन् कि लडेरै आए मरेरै आए भनेर जनताले हालिदिया भोटको सम्बोधन गर्न नसक्नु नै यिनीहरूको पतनको एरिया हो हामीलाई पनि आश थियो नि हिजोको दिन म मा, माओवादी होइन त्यति तत्कालीन अवस्थामा म मा, माओवादी नआएकोमा खुसी हुने मान्छे तर माओवादीले आएर आज मेरो काभ्रे जाने बाटो छ लेनको ढट्ट भइदिएको भए उपभोक्ता म होइन त फरक पार्टीको होस् यो बाटोमा मोटरसाइकल नचला भन्थ्यो होला र त्यो सरकारले अनि मैले ऊ आए पछाडि जनताले म अहिले हिँड्दाखेरि मलाई डेढ घन्टा लाग्ने बाटो मेरो घरबाट सहर आउनलाई मेरा दाजुभाइबाट म पैँतालिस मिनट पुग्न सक्छु भने पछाडि यिनीहरूले गरे त हो भन्दैनौँ हामी जस्तो बाबुराम भट्टराईले बाटो चौडा गरिदिन लागेको हुनाले काठमाडौँको कम्तीमा अलिकति ठुलो बाटो देखा होइन हामीले होइन जस्तो हिजो केशव स्थापितले बाटो भत्काउँदै हिँडाएर अलि चौडा बाटो देखेँ होइन गलत थियो हो, गलत थियो निर्णय किनभने कुनै व्यक्तिको सम्पत्ति जाने अर्काको भाउ बन्ने उसको उठिबास लाग्ने यस्ता काममा ध्यान दिएन त्यसको विरोध हो हाम्रो किनभने मान्छेको नि निजी सम्पत्तिलाई सम्पत्ति बढाउँदै लिएर जाँदाखेरि जस्तो मेरो जग्गा बाटोमा पऱ्यो मेरोभन्दा पछाडि जग्गा हुने मान्छे आयोमा आयो हिजो आयो। मेरो जग्गा बा को पछाडिको जग्गाको तिन लाख रुपियाँ मूल्याङ्कन थियो मेरो जग्गा बाह्र लाखमा लिए ती मैले दस फिटे बाटोमा अठार फिटे बाटो भयो अठार फिटे बाटोमा मेरो अर्काको जग्गा पऱ्यो मेरो जग्गा त गयो एक्काइस फिटे तिस फिटे बाइस फिटे बा, बा, हुँ। बाटो हुँदा त्यो भएपछि तपाईँको बाइस फिटे बाटो भइसक्दाखेरि म त गएँ नि अनि उसको चाहिँ बाइस फिटे जग्गाको मूल्य कति भयो साठी लाख भयो पछाडिको मूल्य बढो नि त्यो समानुपातिकता यिनीहरूले हेरेनन् हुन्छ सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ राष्ट्रपतिको निर्वाचन यही पच्चिस कति छ अब नजिकै छ राष्ट्रपतिको निर्वाचन राष्ट्रपतिको निर्वाचनमा चाहिँ बाहिर बाह्य शक्तिहरू अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको ठुलो चलखेल हुन्छ अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जो जसलाई सहयोग गर्यो त्यही चाहिँ राष्ट्रपति हुन्छ भनेर रा भन्छन् नि के छ यो राष्ट्रपति निर् अन्तर्राष्ट्रिय हस्तक्षेप कतिको होला यो काय कतै केही हुँदैन दस बिस पचास सय पचास साठीजना टोटल आठ सयजना मध्ये तिस चालिसजना मान्छे द्रव्यपिचासहरू खरिद बिक्री होलान् हजुर नत्र काङ्ग्रेसले भनेर काङ्ग्रेसले नेपाली काङ्ग्रेसले आफ्नो बाउ काट्ने माओवादीलाई छाप हानेको छ हान्न लगाएको छ अर्कालाई त्यसले भोट अर्कातिर हाल्छ समाजवादीले केपिओलीको मान्छेलाई भोट हाल्दैन ग्यारेन्टी छ हाल्दैन हाल्दैन हेर्नुहोस् तर समाजवादीभित्रको मान्छे खरिद हुनसक्छ केपिओलीले किन्न सक्छ समाजवादी सिदिन लागो भोलि तँलाई पार्टीमा आउँदाखेरि पनि अप्सन हुन्छ अहिले पनि भोट लैजा है पैसा पनि लैजा भोलि तँलाई पार्टीमा दिन पनि तैँले भित्रभित्र सहयोग गरेका थियो भनेर तँलाई यो नेकपा एमालेमा पनि स्थान दिन्छु भनेर केपी ओली जस्तो कुरापातीले त्यो शब्द प्रयोग गरेर पनि राष्ट्रपतिको भोट सुभाष माग दिन सक्छन् कति चाहिँ भोट किनेर चाहिँ हो केपी शर्मा ओलीले चाहिँ सुभाषचन्द्र नेमाङलाई चाहिँ बिस तिस वोट तिस चालिस वोटसम्म मात्र हो यस्ता हुने नत्र यिनले भोट दुवै पक्षबाट यिनीहरूले एउटाले अर्कालाई जोगाएनन् भनेदेखि भोलि बिहान केपी शर्मा ओलीको राष्ट्रपति केपी शर्मा ओलीको सभामुख केपी शर्मा ओलीको ले नियुक्ति गरे कल्याण श्रेष्ठ न्यायाधीश अनि प्रेम ऊ प्रेम बस्नेत कि के छन् प्रेम बस्नेत होइन होइन प्रेम बस्नेत कि के अहिले अख्तियार प्रमुख केपी शर्मा ओलीले नियुक्ति गरे अख्तियार प्रमुख केपी शर्मा ओलीले नियुक्ति गरे निर्वाचन आयोग त यी सबै एकै ठाउँमा हुने भयो भनेदेखि बाँकी रहेका दलहरूको त कत्ले आम गराउँछन् सबै समयन्त्र भयो भनेदेखि त यो देशको सबैभन्दा ठुलो तानासा भने त खड हो होइन त्यो ब्यालेन्स गर्दैछन् त्यस कुरापात त गरिरहेछ उसको लडाइँ नै त्यति हो नि अर्को तानासा भएर निस्कने अब्सुलेट पावर हुने बित्तिकै सबैभन्दा अहिले त तानासा पर्चनै हुन सक्दैन केपिओली हुनसक्छ बाबुरामबाटै हुनसक्छ पर्जन हुन सक्दैन त्यो जा पीडा देख्दाखेरि रोएर नौटोकी गर्ने अनि ऋषुभन्दा उतिखेर राजिनामा गर्ने मान्छे ताना पर्न सक्दैन बाबुराम भन्दा त माओवादी प्रचण्ड चाहिँ हाई लेभलको नेता हुन् के गर्छ फेरि बाबुराम चाहिँ चाहिँ अब तानासा हुन सक्छन् त अथवा हो ऊसँग एकवर आफू मात्रै ठिक हुँ है भन्ने इगो छ त्यस कारण ऊ पछाडि हो नि त यो यो के छ आफ्नो फाइदा निम्ति जसो पनि मिल्न सक्छ प्रचण्ड आफ्नो फाइदा निम्ति जसो पनि मिल्न सक्छ नि त <laughs> दुश्मनसँग गएर गला हालेर आएर उसले प्रधानमन्त्री खाइदियो होइन अनि फेरि फर्केर आएर होइन त्यो शेरबहादुर शेरबहा देवबाबोठा गएर कमिसनै आउँदैन त्यसमा गएर मैले लिएर आइहालेँ तपाईँलाई पार्टीमा नै अप्ठ्यारो पर्ने मलाई सपोर्ट गर्नुलाई मैले उताहरू लिएर आइहालेँ त्यही टङ्की हानेर खाएको त हो नि अब तपाईँले म बिल लिएर भन्दाखेरि हो त हो भनिदियो सिएरे मिलिहालेँ भएको त्यति होइन अब अन्तर्राष्ट्रिय दबाबबाट पनि अलिकति तपाईँको अचुतता रहँदैन किनभने यो देशभित्रका कतिपय खानीहरू कतिपय हामीहरूका जुन हामीहरूलाई नै थाहा नभएका अन्वेषण गरेका हाम्रा भौगोलिक त्यो प्राकृतिक स्रोत साधनहरू जति छन् त्यो अन्वेषण हामीहरूको कुनै बेला ब्रिटिस सरकारले गर्यो कुनै बेला अमेरिकनले गर्यो कुनै बेला हामीले चाइनिज बोलाएर गरेका छौँ हाम्रो त मेन पावर फरक गएको छैन इन्डियाले कति गर्यो अब हाम्रो संविधान लेखिदिने बेला पनि बसेको जनसङ्ख्या काउन्टिङ पनि इन्डियाले गरिदिएको हाम्रो सीमाङ्कनको नापी दङ्सा पनि इन्डियाको पैसाले नापी भएको भने पछाडि यी सबै भूगोलको बारेमा र भूगर्भको बारेमा विदेशीलाई चाहिँ धेरै ज्ञान छ त्यो भएको हुनाले नेपालमाथि त्यो राख्यो भने त्यो चिजको अहिलेको महत्त्व बढिया छ नि त जुन अन्तर्राष्ट्रिय बजारमा आफ्नो स्रोत जोगाउने अर्का स्रोतले काम चलाउने त्यो हिसाबले त्यो स्रोतमाथि लोप भएकाहरूले चलखेल गर्नु स्वाभाविक कुरो हो उनीहरूलाई त्यसको लागि चाहिया हो तर इफडाहरू कस्ता छन् भनेदेखि उनीहरूको त्यो उद्देश्य पुरा नगर्नलाई यिनीहरू चाहिँ सत्ता छन् झेल तेरो गरिदिन्छु बाहिर निक्ले पछाडि यसले यसो यसोभरि जाई भनेर भनिदिन्छ हुन्छ सर यहाँको महत्त्वपूर्ण समय दिनुभयो राजनीतिको विश्लेषण गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस्त नमस्कार